हिजो बस्ती व्यवस्थापन केन्द्र सीसीएमसी को बैठक ले मार्च 15 सम्म विद्यालय बन्द गर्ने निर्णय गरेपछि थुप्रै विद्यार्थीहरुमा कन्फ्युजन भयो कि कहिले निर्णय गर्छ त शिक्षा मन्त्रालयले। आज म यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेर्नु होला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईं हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। हिजो बसेको COVID-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को बैठकले माघ 15 सम्म विद्यालय बन्द गर्न सरकारलाई सिफारिस गरेको थियो र सीसीएमसी ले सिफारिस गर्ने बित्तिकै विद्यालयहरू बन्द भने हुँदैनन्। हामीले यो भन्दा अघिल्लो निर्णयहरूमा पनि देखेकै थियौं र सीसीएमसी ले निर्णय गरेपछि नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्न पर्छ त्यो निर्णय लागू हुनका लागि, र सो निर्णय लागू गर्नका लागि शिक्षा मन्त्रालयको बैठक आज बस्ने जेबीडी च्यानललाई जानकारी प्राप्त भएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले दिएको जानकारी अनुसार शिक्षा मन्त्रालयमा आज यस विषयमा छलफल गर्न बैठक बस्ने जानकारी प्राप्त भएको हो र बैठक बसिसकेपछि के निर्णय आउँछ त हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।